टेलिभिजन को क्षेत्र भन्दाखेरिमा चाहिँ हामीले सामान्यतया चाहिँ युट्युबर भनेर बुझिन्छ युट्युब क्षेत्र त्यसलाई चाहिँ एक लाख लगाएर चाहिँ गाली गर्ने अब यी भयो पत्रकार रहेका को हुन् मिडिया के हुन् यिनीहरूलाई चाहिँ हामी ठेगा लगाउँछौँ तह लगाउँछौँ भन्दै तिनका आफन्त छेउछाउ तिनका ग्रुपका व्यक्तिहरूले चाहिँ एकपछि अर्को गर्दै त्यो पत्रकार या मिडिया हाउसलाई चाहिँ उजुरी जथाभावी रूपमा दिने जस्तो त्यसका पनि त विधि छन् प्रेस काउन्सिलमा गएर समाचार प्रसारण गरेको भरमा होइन त्यस्तो चित्त बुझेन भनेदेखि त प्रेस काउन्सिलमा बगैँचा उजुरी हाल्न सकिन्छ त्यहाँबाट प्रेस काउन्सिलले स्पष्टीकरण सोध्छ तर यहाँ चाहिँ अब साइबरमा गइदिने यहाँ चाहिँ कुनै एउटा प्रहरी चौकीमा गएर निवेदन दिने त्यसरी चाहिँ हरेक समाचारमा त्यहाँसँग जोडिएका व्यक्तिहरूले यसरी उजुरी र निवेदन दिँदै गर्ने हो भने पत्रकारिता कसरी हुन्छ पत्रकारले समाचार कसरी प्रकाशन गर्छ अनि बुझ्नकै लागि भनेर दुई चार पाँच सात दिनसम्म नियन्त्रणमा लिनको लागि पत्रकारलाई पनि त्यो खालको प्रयासहरू हुने अब यसको स्कुलिङ चाहिँ कसरी गर्ने यो चाहिँ कसरी हामीले समाधान गर्न सक्छौँ अब पत्रकारिताको वा कुनै पनि सञ्चार माध्यमको सबैभन्दा प्रमुख काम भनेको चाहिँ खबरदारी गर्ने भन्छ हामीले चाहिँ सामान्यतया पोजिटिभ न्युज भनेर चाहिँ हामीले सुन्दाखेरि चाहिँ कुरा गरिरहेको हुन्छौँ क्या पोजिटिभ काम त पोजिटिभ तरिकाले भइरहेको छ त्यो आधारभूत दायित्व हो स्वाभाविक हो नर्मल हो क्या नर्मल बारेमा चाहिँ हामीले भनिरहनु पर्दैन सञ्चार माध्यमले जहाँ एभाइलेबल हुन्छ जहाँ चाहिँ जे हुनुपर्ने त्यो हुँदैन अनि त्यसमा चाहिँ करेक्सन गर्नको लागि खबरदारी गर्नको लागि त्यहाँ गल्ती भयो भनेर चाहिँ यहाँ आएर चाहिँ म त खण्डन गर्छु चाहिँ नभन्ने गएर चाहिँ उजुरी हाल्ने अरू धम्क्याउने खालको गतिविधिहरू चाहिँ अहिले भइरहेको छ प्लिज जो पनि उहाँहरूले चाहिँ सञ्चार माध्यममै आएर चाहिँ म चाहिँ तपाईँले दिएको प्रसारण गरेको सञ्चार माध्यम के अरे सञ्चार सामग्री त्यो विषयवस्तुबाट यो चाहिँ एकपक्षीय भयो भ्रम भयो यसबारेमा खण्डन गर्न चाहन्छु भनेर चाहिँ सञ्चार माध्यमै आउनुभयो भने तपाईँहरूले स्पेस पाउनुहुन्छ कि अब जीवनजी भनेपछि उजुरी लिँदा पनि लिनेले कम्तीमा प्रमाण पनि हेर्नु पर्छ स्वाभाविक हो बिना प्रमाण एउटा ठाडो निवेदनको भरमा कुन तहको सम्म चाहिँ फलो गर्ने अथवा त्यसलाई पछ्याउने अधिकार छ कानुनमा एउटा त्यो पनि हुनु पर्यो बिना प्रमाण बिना आधार त पक्कै पनि हुँदैन होला अब यो खालको स्थिति देखियो अब अनलाइन टिभी पत्रकार सङ्घले यसको लागि के गर्छ अनलाइन टिभी पत्रकार सङ्घले खास गर्ने भनेको चाहिँ यस्तै कुराहरूको बारेमा चाहिँ राज्यका निकायहरू र आम दर्शक पाठक श्रोताहरूलाई घचघच्याउने राज्यलाई खबरदारी गर्ने र यता चाहिँ काम गर्ने साथीहरूलाई खबरदारी गर्ने कुरा र तिनीहरूलाई जोड्ने पुलको रूपमा चाहिँ काम गर्ने कुरा नै हाम्रो मुख्य कुरा हो त्यसका लागि हामीले धनी व्यक्तिलाई र गरिब व्यक्तिलाई लाग्ने कानुन एउटै भयो जस्तै ठुलो सञ्चार माध्यमलाई र सानो सञ्चार माध्यमले लाग्ने कानुन पनि एउटै हो तर नेपालमा चाहिँ ठुलो सञ्चार माध्यमलाई कानुन अर्को हामी साना सञ्चार माध्यमलाई कानुन अर्को जस्तो खालको व्यवहार चाहिँ राज्यकै निकायबाट भइरहेको देख्दाखेरि चाहिँ दुःख लागेको छ त्यस कारणले हामी समान सञ्चार माध्यम हो हामी के जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्ने हो के कुरा चाहिँ कार्यान्वयन राज्यको कुन कानुन मान्नुपर्ने हो हामी त्यसका लागि प्रतिबद्ध छौँ तर हामीलाई हेर्ने दृष्टिकोण चाहिँ नराम्रो नगरिदियोस् र हामीलाई पनि जिम्मेवार तरिकाले हेरियोस् र हामी पनि जिम्मेवार हुन्छौँ भन्ने कुरा चाहिँ हाम्रो अहिलेका यस क्षेत्रमा लागेका साथीहरूको अधिकांश साथीहरूको चाहिँ भने यही नै छ ठिक छ जीवनजी आज नमस्कार तपाईँलाई हार्दिक स्वागत छ हामीले विशेषतः अन्तर्वार्ताभन्दा पनि हामीले एउटा अन्तरङ्ग कुराकानी गर्ने प्रयास गर्दैछौँ विषय के भन्दा पछिल्लो समयमा पत्रकारितामा आफ्नो करियर बनाउन चाहने पत्रकारिता गरेर अहिले हाम्रा मुलुकमा देखिएका विसङ्गति फोहोरी कुराहरू बदमास हटारका कुराहरूलाई उजागर गर्ने भ्रष्टाचारका कुराहरूलाई बाहिर ल्याउने अहिले भएका जति पनि यो विसङ्गति कुसंस्कार कुशासन जस्ता कुराहरूलाई चाहिँ भित्रका कुराहरूलाई भण्डाफोर गर्दैन एउटा सुशासनको अवस्था ल्याउने र शान्ति अमन चयन र एउटा आम नागरिकले आनन्दताका साथ शान्तिपूर्ण ढङ्गबाट बाँचु र बाँच्नु पाउनुपर्छ त्यो तपाईँ हाम्रो अधिकारको कुरा हो यसमा चाहिँ पहरेदारी गर्ने भनेर जसले विशुद्ध पत्रकारिता गर्छु भनेर जसले अहिले पत्रकारितामा अगाडि बढिरहनु भएको छ तर त्यस्ता पत्रकार साथीहरूलाई काम गर्न कतिको सजिलो छ कतिको गाह्रो छ अहिलेको अवस्था के छ यो बारेमा आज हामी विशेषतः कुराकानी गर्नेछौँ अन्तरको कुराकानी गर्नेछौँ र पछिल्ला घटनाहरू जुन केही सञ्चार माध्यममा आइ पनि रहेका छन् यहाँहरूले हेरि पनि रहनु भएको होला र साथसाथै हामीले पनि एउटा कोड अफ कन्डक्ट आचार संहिताभित्र बस्नुपर्छ जुन नेपाल सरकारले नै ती आचार संहितालाई उल्लेख गरेको छ यी सबै कुराहरूलाई परिपालन गर्दै पत्रकारिता गर्नुपर्छ भनेर त्यसलाई व्यवस्थित गर्ने उद्देश्यले र अनावश्यक रूपमा पत्रकारहरूलाई यी बदमास नियत भएकाहरूले दुःख नदिउन् भन्ने उद्देश्यले
अनलाइन टिभी पत्रकार संघ पनि गठन भएको छ कानूनमा र अनलाइन टिभी पत्रकार संघले सो नियम पनि बनाएको छ यति यावत कुराहरु हुँदा हुँदै पनि यति बेला पछिल्लो समयमा कतिपय वास्तवमै राज्यले रिकग्नाइज गरेको पत्रकार र समाचार सम्प्रेषण गरेकै आधारमा पनि विभिन्न निकायले आफ्नो क्षेत्र अधिकारलाई क्रस गर्ने नाघ्ने र पत्रकारहरुमाथि विभिन्न किसिमका आशंका हुने तरिकाले सुनियोजित हो कि भन्ने यो खालको आशंका हुने तरिकाले चाहिँ दुःख दिने कामहरु भइरहेको छ आज हामी यो खालको अवस्थामा अनलाइन टिभी पत्रकार संघले कसरी हेर्छ कसरी सोचेको छ अनलाइन टिभी पत्रकार संघ यो खालको इशूमा कसरी बोल्छ कसरी अगाडि बढ्छ र अहिलेको अवस्था वास्तवमा के हो र कतिपय अवस्थामा सम्बन्धित निकायहरुलाई पनि स्कुलिङको जरुरी हो कि प्रेस काउन्सिलले त्यो बारेमा कतिको तरारता देखाइरहेको छ वा देखाउनु पर्छ लगायतका विषयमा आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र यति बेला हामीसँग स्टुडियोमा अनलाइन टिभी पत्रकार संघका केन्द्रीय अध्यक्ष जीवन भण्डारी हुनुहुन्छ जीवनजीलाई म स्वागत गर्छु नमस्ते धन्यवाद के सहारा हुनुहुन्छ ठिकै छ राम्रो छ मैले अगाडि केही विषय प्रसङ्गहरू जोडेँ आज एउटा अन्तरङ्ग कुराकानी गरौँ कि भन्ने उद्देश्यका साथ हामी कुराकानीमा बसेका छौँ सेटमा बसेका छौँ स्टुडियोमा बसेका छौँ के छ अहिले यो को पत्रकार को गैर पत्रकार अथवा कुन विषय कुन चाहिँ निकायले हेर्ने के गर्ने भन्ने कुराहरूमा यो अन्यताको अवस्थाको यो खालको महसुस कति गर्नुभएको छ यो त तपाईँ हामीले मात्रै होइन घर घरमा व्यक्ति व्यक्तिले गरेको प्रश्न हो र व्यक्ति व्यक्तिले गरेको महसुस र चाहिँ चासोको विषय हो खास गरेर अहिले सञ्चार माध्यमहरू नयाँ सञ्चार माध्यमहरू आइसकेपछि र इन्टरनेटको पहुँच आम सर्वसाधारण मान्छेहरूमा बढ्दै गइसकेपछि र चाहिँ निश्चित मात्रै सञ्चार माध्यमहरू भइरहेको अवस्थामा चाहिँ एकदमै खुला पत्रकारिताको दायरा बढ्दै गइसकेपछि यो प्रश्न स्वाभाविक रूपमा उठ्छ र यसलाई अन्यथा मान्न मिल्दैन तर कमजोरी के हो भने यो समस्याहरू आउँछ हरेक कुराहरू चाहिँ नयाँ चाहिँ केही आउँदै गर्दाखेरि पनि त्यसका समस्याहरू हुन्छ तर त्यसलाई समाधान गर्नेतर्फ चाहिँ जुन तर तदारुकता देखाउनु पर्ने हो जति चाँडो यस सम्बन्धी कामहरू हुनुपर्ने हो त्यो चाहिँ पर्याप्त रूपमा नभएको अवश्य हो र त्यस कारणले आम जनताले घर घरमा हरेक व्यक्तिले अहिले पत्रकारितामाथि नै प्रश्न उठाइरहेको समग्र चाहिँ यो क्षेत्रलाई चाहिँ शङ्का गरिरहेको र केसलाई केलाई पत्रकारिता मान्ने केलाई नमान्ने कसलाई पत्रकार मान्ने कसलाई पत्रकार नमान्ने लगायतका कुराहरू धेरै कन्फ्युजन चाहिँ अहिले देखिन्छ त्यस कारणले यसैमा केन्द्रित रहेर चाहिँ अब कामहरू गर्न आवश्यक छ भनेर नै हामीले अनलाइन टेलिभिजन पत्रकार संघ स्थापना गरेर हामीले यस क्षेत्रमा काम गरेका साथीहरू सङ्गठित गर्ने प्रशिक्षित गर्ने र सम्बन्धित निकायहरू सरकारी निकायहरूलाई समेत घेच्याउने र आकर्षित गर्ने यस विषयमा यस्तो गर्न सकिन्छ भनेर चाहिँ आकर्षित गर्ने र दबाब दिने खालको एउटा पुलको काम चाहिँ हामीले गरिरहेछौँ र अब चाँडै नै यो प्रश्न अहिले तपाईँले जुन उठाउनु भएको छ अन्यग्रस्त छ केलाई पत्रकारिता मान्ने नमान्ने यो विकृतिलाई चाहिँ अवश्य पनि न्यूनीकरण हुन्छ भन्ने चाहिँ विश्वास छ र चाँडै नै अब कामहरू केही हुँदै जान्छ भन्ने कुरा चाहिँ दर्शक श्रोताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु अब जीवनजी एउटा पाटो भयो तपाईँले भने जस्तै जसले अहिले विशेषतः पछिल्लो कान्छु मिडिया होइन क्यामेरा लिएर हिँडिरहनु भएको छ है फोर्थ जेनेरेसनको जर्नलिज फोर्थ जेनेरेसनको जर्नलिज होइन अनलाइन टेलिभिजन पत्रकारसँग पनि प्रसङ्ग जोडिने एउटा त पत्रकारिता गर्छु भन्नेलाई नै एउटा स्कुलिङको जरुरी हो तपाईँले यसरी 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 राज्यमा जानुहोस् सम्बन्धित निकायमा कानुनमा त आफूलाई रजिस्टर गर्नुहोस् यो यो कोड अफ कन्डक्ट बोकेर बस्नुहोस् र पत्रकारिता गर्नुहोस् भनेर एउटा त्यो कुरा हो अब अर्को कुरा जुन सम्बन्धित निकाय छ के पत्रकारिता गर्छु भन्ने पत्रकारहरूलाई मात्रै स्कुलिङको जरुरी छ वा सम्बन्धित निकायहरूले पनि कन्फ्युजनले हो या नियोजित ढङ्गबाट हो अथवा के हो त्यो त हामीलाई थाहा हुने कुरो भएन तर सम्बन्धित निकायहरूबाट पनि अहिले जुन खालको व्यवहार भएको छ उहाँहरूलाई पनि स्कुलिङको जरुरी हो एकदमै यो चाहिँ कस्तो भने अहिलेसम्म हामीले चाहिँ धेरैजसो पत्रकारिता र पत्रकारमा केन्द्रित मात्रै गर्नु सबै कुराहरू तर पत्रकारभन्दा बढी चाहिँ पत्रकारिताका सञ्चार माध्यमहरूलाई अभ्यास गर्ने काम गर्ने अप्रत्यक्ष तरिकाले पत्रकारिताको अभ्यासहरू गर्ने कतिपयले पत्रकारिताकै रूपमा घोषणा गरेर गरे होलान् कतिपयले जानी नजानी गरिरह होलान् त्यो दायरा चाहिँ एकदमै ठुलो छ त्यसकारण अब हामीले चाहिँ यो सम्बन्धी कामहरू गतिविधिहरू र चाहिँ यो सम्बन्धी समस्याका समाधानका उपायहरू चाहिँ अब हामी पत्रकारलाई मात्रै केन्द्रित गरेर चाहिँ मात्रै समस्याको समाधान हुन सक्दैन पत्रकारहरूले एक लेभलमा बुझिरहेका हुन सक्छन् जानिसकेका हुन सक्छन् त्यसमा बरु त्यति धेरै समस्या नहोला हाम्रो समस्या चाहिँ सबैभन्दा धेरै चाहिँ जो नयाँ जेनेरेसनका साथीहरू जो नयाँ साथीहरू आउनुभएको छ उहाँहरूबाट अलि बढी समस्या छ र उहाँहरूलाई व्यक्तिगत रूपमा मैले चाहिँ त्यत्रो दोषी र कमजोरी पनि उहाँहरूलाई दोषी पनि देख्दिनँ किनकि उहाँ भर्खरै आउँदै हुन्छ
भकर आउँदै गर्दाखेरि चाहिँ कति पेर कुरा सिक्न जान्नु भएको छैन भ्याउनु भएको छैन गर्छु भनेर आउँदै गर्दाखेरि चाहिँ उसलाई सिकाउने र गाइड गर्ने मार्गदर्शन गर्ने कुरा चाहिँ त्योभन्दा अघिल्लो पुस्ता र चाहिँ राज्यका निकायहरूको चाहिँ मुख्य जिम्मेवारी हुन्छ त्यो तर्फबाट जुन उनीहरूलाई सिकाउने गाइड गर्ने तिमीहरूले यो गर्न हुन्छ यो गर्न हुँदैन भनेर भन्ने कुरामा समेत अहिलेसम्म कसैले सिकाएको कुरा त्यो त्यो तर्फ इनिसिएसन लिएको देखिँदैन मात्र के देखिन्छ जम्मै गाली मात्रै गर्ने होइन अब खास गरेर अब हामी स्पष्ट रूपमा भनौँ भने अब अनलाइन टेलिभिजनको क्षेत्र भन्दाखेरिमा चाहिँ हामीले सामान्यतया चाहिँ युट्युबर भनेर बुझिन्छ युट्युब क्षेत्र त्यसलाई चाहिँ एक लाखै लगाएर चाहिँ गाली गर्ने कुराले मात्रै समस्या समाधान हुँदैन अधिकांशको चाहिँ सोल्युसन के हो त्यसको गाँठो कसरी पकाउने त्यसको चाहिँ अगाडि कसरी बढाउने भन्ने कुरामा चाहिँ कसैले पनि काम गरेको देखिँदैन खालि गाली मात्रै गर्ने यसमा यसो भएन यसो भएन यसो भएन तर हुनुपर्ने के थियो त भन्ने बारेमा चाहिँ एकदमै थोरै मान्छेले मात्रै कुरा गरेको देखिन्छ त्यस कारणले मैले पत्रकारिताको मात्रै कुरा गरेँ तर यो सँगसँगै हामीले चाहिँ पाठक दर्शक श्रोता जो सञ्चार माध्यमका प्रयोगकर्ता भनौँ वा उपभोक्ता हुन् उहाँहरूलाई अझ बढी चाहिँ यो चाहिँ सचेतनाको काम के हेर्ने हुने हो के हेर्न नहुने हो के चाहिँ पत्यार गर्ने हो के पत्याउन नहुने हो कुनलाई फलोअप गर्ने कुनलाई सब्सक्राइब गर्ने भन्ने कुरा चाहिँ आम दर्शकहरूलाई नै सिकाउन आवश्यक छ जस्तो हामीले चाहिँ केही वर्ष अगाडिसम्म चाहिँ हात धोएर मात्रै खाना खानुपर्छ हात धोएर खाना खाएन भने चाहिँ पखाला लाग्छ भनेर चाहिँ हामीले सिकाइन्थ्यो त्यस्तै चाहिँ अब चाहिँ पत्रकारितामा पनि कस्ता कन्टेन्टहरू हेर्दाखेरिमा चाहिँ हामीलाई राम्रो गर्छ कस्ता कन्टेन्टहरू हेर्नु हुँदैन कस्ता कन्टेन्टहरू हेर्नुपर्छ भन्ने कुरा पनि सिकाउन आवश्यक छ जसरी हामीलाई चाहिँ खानेकुराले चाहिँ हाम्रो शरीर शारीरिक असर गर्छ भने यो हेर्ने र पढ्ने कुराले फेरि हाम्रो मानसिक रूपमा चाहिँ त्यसले कस्तो मान्छे बनाउने भन्ने कुरामा असर गर्छ त्यस कारणले अस्वस्थकर कन्टेन्टहरू ग्रहण गर्ने कुरालाई पनि हामीले कसरी रोक्नुपर्छ र स्वस्थकर कन्टेन्ट के हो अस्वस्थकर कन्टेन्ट के हो भन्ने कुरा चाहिँ मान्छेलाई छुट्याउन र सिकाउन आवश्यक छ भन्ने कुरा लाग्छ सबैभन्दा पहिला चाहिँ आम दर्शक श्रोतासँग कुरा अनि अघि मिडियाको कुरा मिडियाको मान्छेसँग कुरा गरेँ त्यसबाहेक अरू तपाईँले भर भन्नु खोजेको चाहिँ अरू राज्यका विभिन्न निकाय र जिम्मेवार पदाधिकारीहरूलाई समेत यो बारेमा सिकाउन आवश्यक देखिन्छ जस्तो अब धेरै मान्छेले कतिपय ठाउँमा चाहिँ युट्युबे भनेर चाहिँ त्यसै गाली गरेको देखिन्छ अनि युट्युबर भनेर कसैले गाली गर्दै गर्दा समग्र पत्रकारले गाली गरेको पत्रकार सबै उस्तै हुन्छन् भन्ने तरिकाले भनिरहेको देखिरहेको त्यो तरिकाले जनरलाइज गरिरहेको सबैलाई एउटै डालोमा हालेर हेरिरहेको देखिन्छ त्यो यहाँ जिम्मेवार राज्यका निकायहरूका व्यक्तिहरू समेत भनेको सुन्दाखेरि चाहिँ दुःख लाग्छ खास गरेर युट्युबमा भइरहेका कन्टेन्ट पनि कुन पत्रकार हो कुन पत्रकारिताभन्दा बाहिरको हो र चाहिँ युट्युबमै आएको पनि फेरि मेनस्ट्रिमका टेलिभिजनका कन्टेन्ट पनि युट्युबमै आइरहेको हुन्छ र कुन पत्रकारिताको दायराभित्र पर्छ कुन पर्दैन भनेर छुट्याएर उनीहरूलाई हेर्ने दृष्टिकोण गर्ने व्यवहार फरक हुनुपर्छ जबकि मेनस्ट्रिम भनिएका टेलिभिजनका कन्टेन्ट मात्रै युट्युबमा आइरहेको हुन्छ के तिनीहरूलाई पनि उही डालोमा हाल्ने त्यस कारणले चाहिँ यो कुन चाहिँ पत्रकारिताको माध्यमभित्र पर्ने दायराभित्र पर्ने हो कुन चाहिँ पत्रकारिताको दायराभित्र होइन भन्ने कुरा छुट्याउने कुरामा चाहिँ जो राज्यका महत्त्वपूर्ण पदमा भएका निकायका मान्छेलाई नै समस्या देखिन्छ त्यसभन्दा तलका अरू आम सर्वसाधारण अनपढ मान्छेहरूको विषय त अर्को फरक कुरा हो त्यस कारण हामीले समग्रमा के गर्नु जस्तो देखिन्छ भने छुट्याउन चाहिँ सिकाउनु पर्ने आवश्यकता देखिन्छ यो पहिला दुई चारवटा मिडिया हुन्थे तिनीहरूको बारेमा कुन कुन हो भन्ने कुरा मान्छेले कन्ठ हुन्थ्यो सञ्चार माध्यमको त्यस कारणले उनीहरूले चाहिँ त्यसमा यसो यसो हो भनिरहनु पर्दैन थियो तर अहिले त घर घरमा अब अनलाइन टेलिभिजनहरू त्यसपछि रेडियोहरूको सङ्ख्या उस्तै छ पत्रिकाहरूको सङ्ख्या उस्तै छ यी सबैको क्याटेगोरिज कुन पत्याउने कुन पत्याउन नपत्याउने कुन कुन लेभलको दर्ता गरेको हेर्ने हुने हो कि होइन के हुन्छ जस्तो कुनै पनि सञ्चार माध्यम हो कि होइन भनेर छुट्याउनको लागि मैले यो अवसरलाई उपयोग गरिहालेँ जस्तो कुनै पनि सञ्चार माध्यम दर्ता भएको छ कि छैन त्यसले पत्रकारिताको आचार संहिताहरू पालना गरेको छ कि छैन लगायतका पत्रकारिताका मिनिमम स्ट्यान्डर्डहरू हुन्छ त्यो मापदण्ड पालना गरेको छ कि छैन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ हामीले सामान्यतया चाहिँ छुट्याउँदाखेरिमा सञ्चार माध्यम राम्रो सञ्चार माध्यम हो कि होइन जिम्मेवार सञ्चार माध्यम हो कि होइन भनेर छुट्याउनको लागि एउटा मात्रै सूत्र सबभन्दा पहिला त्यो कहीँ दर्ता छ कि छैन भनेर मात्रै हेरिदिनु भयो भने पनि त्यसले धेरै कुराहरू छुट्याउन सकिन्छ तर दर्ता सत्ता छैन त्यसको नाम ठेगाना केही छैन जे पायो त्यही हालेको छ अनि त्यसैको पछि लागेको छ अनि त्यही निष्कर्ष निकालेको छ त्यही सेयर गरेको छ त्यहाँबाट यसले यसो भन्यो यो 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 अनलाइनमा यस्तो आयो भन्यो त्यसपछि अर्को मेनस्ट्रिममा जसले राम्रो गरेर मिहिनेत गरेर काम गरिरहेको छ त्यो मेनस्ट्रिममा काम गरिरहेको राम्रो जिम्मेवार तरिकाले काम गरिरहेकोलाई समेत अनि चाहिँ त्यही डालमा हालेर चाहिँ गाली गर्यो हो यही चाहिँ समस्या चाहिँ यहाँ देख्छु मैले चाहिँ अब जीवन जस्तो भनौँ न अहिले अब कुनै पनि सञ्चार माध्यम हामी अहिलेका मेनस्ट्रिमका मुख्य सञ्चार माध्यमदेखि लिएर अहिले तपाईँ हामीले कुराकानी गरेका सञ्चार माध्यमसम्म अब मिडियाले कहीँ न कहीँ वाचडगको काम गर्छ मिडियालाई यतिसम्म राइट्स छ कि कतिपय पेपरमै पनि हामीले हेर्न सक्छौँ स्रोत भनेर स्रोत मात्रै भन्दै स्रोत नखुलाउनेसम्म राइट्स चाहिँ मिडियाले बोकेको अन्तर्राष्ट्रिय मान्यता होइन यो इन्टरनेसनल तपाईँले जुन भन्नुभयो अन्तर्राष्ट्रिय मान्यता पनि हो र पत्रकारिता या मिडिया या समग्र सञ्चार क्षेत्रलाई चाहिँ कानुनले नै संविधानले नै अथवा राज्यले नै राज्यको चौथो अङ्ग मानेको छ हो
तर यहाँनिर चाहिँ भन्नु अब हामीले समाचार प्रकाशित गर्दै जाने प्रसारण गर्दै जाने हैन अब जसले त्यहाँनिर जसको बारेमा समाचार आउँछ मेरो बारेमा यसले ठीक समाचार आएन भनेर अब यी पत्रकार भनेका को हुन् मिडिया के हुन् यसलाई चाहिँ हामी ठेगा लगाउँछौ तह लगाउँछौ भन्दै तिनका आफन्त छेउछाउ तिनका ग्रुपका व्यक्तिहरुले चाहिँ एकपछि अर्को गर्दै त्यो पत्रकार या मिडिया हाउसलाई चाहिँ उजुरी जथाभावी रूपमा दिने जस्तो त्यसका पनि त विधि छन् प्रेस काउन्सिलमा गएर समाचार प्रसारण गरेको भरमा हैन त्यस्तो चित्त बुझेन भने कि त प्रेस काउन्सिलमा बगाइदा उजुरी हाल्न सकिन्छ त्यहाँबाट प्रेस काउन्सिलले स्पष्टीकरण सोच्छ तर यहाँ चाहिँ अब साइबरमा गइदिने यहाँ चाहिँ कुनै एउटा प्रहरी चौकीमा गएर निवेदन दिने अ त्यसरी चाहिँ हरेक समाचारमा त्यससँग जोडिएका व्यक्तिहरुले यसरी उजुरी र निवेदन दिदै गर्ने हो भने पत्रकारिता कसरी हुन्छ पत्रकारले समाचार कसरी प्रकाशन गर्छ अनि बुझ्नको लागि भनेर 2 4 5 7 दिनसम्म नियन्त्रणमा लिनको लागि पत्रकारलाई पनि त्यो खालको प्रयासहरु हुने अब यसको स्कुलिङ चाहिँ कसरी गर्ने यो चाहिँ कसरी हामीले समाधान गर्न सक्छौ अब पत्रकारिताको वा कुनै पनि सञ्चार माध्यमको सबैभन्दा प्रमुख काम भनेको चाहिँ खबरदारी गर्ने भन्छ हामीले चाहिँ सामान्यतया पोजिटिभ न्यूज भनेर चाहिँ हामीले सुन्दाखेरि चाहिँ कुरा गरिरहेको हुन्छौँ क्या पोजिटिभ काम त पोजिटिभ तरिकाले भइरहेछ त्यो आधारभूत दायित्व हो स्वाभाविक हो नर्मल हो क्या नर्मल बारेमा चाहिँ हामीले भनिरहनु पर्दैन सञ्चार माध्यमले जहाँ एबनर्मल हुन्छ जहाँ चाहिँ जे हुनुपर्ने त्यो हुँदैन अनि त्यसमा चाहिँ करेक्सन गर्नको लागि खबरदारी गर्नको लागि त्यहाँ गल्ती भयो भनेर चाहिँ औँला उठाउने काम चाहिँ सञ्चार माध्यमले गर्ने हो र त्यही औँला उठाउने काम हामीले गर्दै गर्दा चाहिँ हामीमाथि चाहिँ स्वाभाविक रूपमा चाहिँ जसमाथि हामी औँला उठाउँछौँ ऊ चाहिँ हामीप्रति रुष्ट हुने र हामीप्रति आक्रामक हुने कुरा चाहिँ स्वाभाविक हुन्छ तर त्यो मान्छे कस्तो मान्छेले चाहिँ औँला उठायो अर्थात् हामीले सञ्चार माध्यमले कसलाई औँला उठायो र उनीहरूले के आधारमा चाहिँ हामीमाथि चाहिँ प्रतिशोध साधिरहेछन् भन्ने कुरा चाहिँ अरू निकाय जो उनीहरू चाहिँ उजुरी गर्न भन्दै जान्छन् हामी पीडित भयो भन्दै जो जान्छन् तिनीहरूले चाहिँ त्यो निकायका मान्छेले चाहिँ बुझ्नुपर्ने विषय खास भयो होइन खास गरेर जस्तो अब सञ्चार माध्यमहरूले उठाएका कन्टेन्टको बारेमा वा चाहिँ त्यसको विषयमा कोही पीडित भयो मान कहिले कहिले जान अन्जानमा चाहिँ गलत मान्छेमाथि चाहिँ के भन्छ राम्रा मान्छेमाथि नराम्रो गर्यो भनेर चाहिँ सञ्चार माध्यमले चाहिँ प्रश्न उठाएको हुनसक्छ त्यो जानी अन्जानमा कहिले कहिले गरे हुनसक्छ त्यस्तो हेर्नको लागि चाहिँ सञ्चार माध्यमले गरेका गल्ती कमी कमजोरी र चाहिँ जानी नजानी भएका चाहिँ गल्तीहरूमाथि प्रश्न उठाउनलाई र त्यसमाथि कारवाही गर्नको लागि र त्यसमाथि करेक्सन गर्नको लागि चाहिँ राज्यले चाहिँ एउटा छुट्टै निकाय बनाएको छ त्यो हो प्रेस काउन्सिल नेपाल प्रेस काउन्सिल नेपालले सञ्चार माध्यममाथि भएका सञ्चार माध्यमबाट पीडितहरूको सुनवाई गर्ने निकाय भनेको चाहिँ सञ्चार माध्यमको निकाय भनेको चाहिँ प्रेस काउन्सिल हो र प्रेस काउन्सिलले त्यो पीडितको कुरा सुन्ने र सञ्चारकर्मीको कुरा समेत सुनेर दुईवटाको कुरा सुनेर को पीडित हो र चाहिँ को चाहिँ पीडक हो भन्ने कुरा छुट्याएर उसले चाहिँ कारवाही गर्ने विभिन्न चाहिँ पर्याप्त व्यवस्थाहरू छ त्यसलाई चाहिँ विभिन्न तरिकाको दण्ड सजायका व्यवस्थाहरू धेरै कुराहरू छन् त्यो चाहिँ तिर चाहिँ नगइकन नेपालमा चाहिँ त्यो सम्बन्धी पनि ओरिएन्टेसनको अभाव देखेर के देखिन्छ भने प्रेस काउन्सिलमा जानुपर्ने प्रेस काउन्सिलमा उजुरी हाल्न पर्ने कुरा समेत गएर चाहिँ प्रहरीकोमा जाने सिडिओकोमा जाने अझ भन्ने पनि साइबर ब्युरोतिर जाने खालको चाहिँ समस्या धेरै देखिन्छ अब यसमा चाहिँ त्यो दुईवटा एउटा त त्यो प्रहरी साइबर ब्युरोमा काम गर्ने सिडिओ कार्यालयमा रहेका पदाधिकारीमा पनि समस्या छ के कुरा हामीले लिने हो उजुरी लिने हो के कुरा लिने होइन भन्ने कुरा पनि उहाँहरूमा समस्या देखिन्छ कतिपय यो चाहिँ एकदम म अपिल गर्न चाहन्छु नेपाल प्रहरीदेखि लिएर राज्यको निकायहरूले समेत यो गृह मन्त्रालयले पनि अब प्रशासन निकायहरू चाहिँ गृह मन्त्रालय अन्तर्गत परिभावर गृह मन्त्रालयले पनि उहाँहरूलाई चाहिँ यो सिकाउन आवश्यक थियो कि हामी चाहिँ पछिल्ला दुई चार दिनका घटना दुई चारवटा अरू घटनाहरूलाई समेत हेर्दाखेरिमा चाहिँ उहाँहरूमा एकदमै यथेष्ट चाहिँ त्यो कन्फ्युजन चाहिँ उहाँहरूमा देखियो कि चाहिँ उजुरी हामीले लिने हो के को के उजुरी चाहिँ प्रेस काउन्सिलमा पठाउने हो भन्ने कुरामा चाहिँ कतिपय अधिकारीहरूमा चाहिँ समस्या देखियो एउटा कुरा त्यसबाहेक अर्को चाहिँ आम पाठक दर्शक श्रोता र चाहिँ मिडियाबाट भिक्टिम भएका जुन हाम्रा दर्शक श्रोताहरू हुन्छ उहाँहरूमा पनि के देखियो भने चाहिँ अस्ति हाम्रो अरू घटनाहरू पनि धेरै देखियो उहाँहरू चाहिँ प्रेस काउन्सिलमा गएर चाहिँ उजुरी हाल्नुपर्ने भन्ने बारेको चाहिँ उहाँहरूलाई चाहिँ जानकारी भएको पाइयो यसको लागि सञ्चार मन्त्रालयले चाहिँ यो सम्बन्धी अभिमुखीकरण कार्यक्रम देशभरि चाहिँ सूचना चाहिँ प्रचार प्रसार गर्न आवश्यक देखियो कि सञ्चार माध्यममा भएका कुनै पनि सामग्रीबाट कुनै व्यक्ति पीडित भयो वा त्यस सम्बन्धी कन्फ्युजन भयो भ्रम सिर्जना गर्यो कोही मान्छेले चाहिँ मलाई असर गर्यो सञ्चार माध्यममा आएको कन्टेन्टले भनी भन्ने लाग्यो भने त्यसबारेमा चाहिँ उजुरी दिने ठाउँ छ पर्याप्त रूपमा ठाउँ छ
त्यो भनेको चाहिँ प्रेस काउन्सिल नेपाल हो प्रेस काउन्सिल नेपाल गएर बुझेर दिन सक्नुहुन्छ सञ्चार माध्यममा आएका हरेक कन्टेन्टको बारेमा भन्ने कुरा चाहिँ आम दर्शक पाठक श्रोतालाई चाहिँ सुनाउन सिकाउन र चाहिँ अवेर गर्न सचेत गराउन आवश्यक छ यो कुरा चाहिँ राज्यको तर्फबाट पनि होस् र प्रेस काउन्सिल लगायतका निकायहरूले पनि सहायता गर्नुपर्ने आवश्यक होला जस्तो लाग्छ त्यसकारणले यो अहिले तपाईले जे भनिरहनु भएको छ यो कन्फ्युजन मान्छेहरूले चाहिँ कतकता के भइरहेको छ भन्ने कुरामा चाहिँ मेनली चाहिँ राज्यका निकायहरूका मान्छे नि कन्फ्युजन र आम दर्शक पाठक श्रोतालाई पनि सञ्चार माध्यममा आएको कन्टेन्टको बारेमा चाहिँ कुनै गुनासो छ भने हामी प्रहरीकोमा जाने होइन हामी चाहिँ प्रेस काउन्सिल जाने हो भन्ने कुरा चाहिँ सिकाउन आवश्यक छ यहाँ चाहिँ अहिले हामीले भोगिरहेका धेरै घटना चाहिँ सञ्चार माध्यममा कुनै कन्टेन्ट प्रसारण भएको विषयले लिएर चाहिँ कोही मान्छे चाहिँ जिल्ला प्रशासन कार्यालय गएको छ कोही चाहिँ साइबर ब्युरो गएको छ कोही चाहिँ प्रहरी कार्यालय गएको छ अनि प्रहरी कार्यालयले मजाले उजुरी दर्ता गरेको छ त्यसपछि फोन गरेर तपाईँ कहाँ आउनु आउनुहोस् तपाईँलाई थुन्न पऱ्यो भन्ने टाइपको चाहिँ पुरै धम्कीपूर्ण व्यवहार गरेको छ है अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ गम्भीर के भन्छ अनुरोध गरेर चाहिँ हामी चाहिँ प्रेस काउन्सिल के अरे हामी चाहिँ दर्ता भएको सञ्चार माध्यम हो दर्ता भएको सञ्चार माध्यममा आएको कन्टेन्टको बारेमा चाहिँ प्रेस काउन्सिलमा उजुरी हुन्छ तपाईँहरूकोमा उजुरी हालेर चाहिँ तपाईँहरूले हामीलाई सोध्नु बोल्नु होइन भनेर चाहिँ हामीले चाहिँ प्रहरीका अधिकारीहरूलाई भन्न पर्ने यो दुर्भाग्यपूर्ण चाहिँ अवस्था देखिन्छ प्रहरीका उच्च अधिकारी अधिकृत स्तरकै अधिकारीहरूमा समेत यो खालको चाहिँ कन्फ्युजन देखिन्छ म प्रहरीका अधिकारीहरूलाई पनि उच्च स्तरका अधिकारीहरूलाई भन्छु यो बारेमा चाहिँ तपाईँहरूका सबै कर्मचारीहरूलाई सबै प्रहरी चाहिँ जवान लेभलका देखेर प्रारम्भिक तालिमहरू हुन्छ नि उहाँहरू त्यति बेला पनि कस्ता उजुरीहरू लिने खास गरेर अब अहिले यो साइबर विषय चाहिँ अब यो इन्टरनेट यो डिजिटल मिडियाको विषय चाहिँ सञ्चार माध्यम सम्बन्धी विषय चाहिँ यो नयाँ विषय हो स्वाभाविक रूपमा अघिल्लो पुस्तकाले जान्नु भएन होला आफ्नो ठाउँमा छ तर यी चरण त सबैजनालाई फेरि पनि उहाँहरूले सिकाउन आवश्यक देखिन्छ यसमा चाहिँ विशेष गरेर चाहिँ गृह मन्त्रालय अन्तर्गतका सबै निकायका सबै कर्मचारीहरूलाई चाहिँ यो बारेमा एकदमै चाँडो ओरिएन्टेसन गर्न आवश्यक छ होइन भने चाहिँ हामी पत्रकारहरूले अनावश्यक रूपमा चाहिँ दुःख पाइरहने र चाहिँ कुनै पनि दर्ता नगरिकन मनलागी हाल्ने एउटा चाहिँ कुनै एउटा इन्टरनेट प्लेटफर्म र हामी दर्ता भएर सञ्चार माध्यमको रूपमा काम गर्छु भनेर पत्रकारिताको आचार संहिताभित्र रहेर काम गरिरहेका सञ्चार माध्यमलाई उहीका डालोमा हालेर चाहिँ त्यो एउटाले खराब गरिरहेको हुन्छ गल्ती गरिरहेको हुन्छ अर्को मान्छे चाहिँ भिक्टिमुनि समस्या भइरहेको छ त्यो त्यो काममा चाहिँ हामी अहिले दिनदिनै जसो त्यस्तै काममा जाने गएर कुरा गर्ने अनि त्यसमा यसो गरेर भन्ने त्यसपछि प्रेस काउन्सिलमा गएर सिकाउनु पर्ने सुनाउनु पर्ने अनि चाहिँ प्रहरीहरूमा पनि स्टुडियो कार्यालयमा पनि गएर सुनाउनु पर्ने र आम पाठक दर्शक श्रोतालाई पनि दर्शकहरूलाई पनि यसमा तपाईँहरूले केही कन्डिसन के भन्छ अचित्त बुझेको छैन भने प्रेस काउन्सिलमा जानुहोस् है भनेर चाहिँ दिनदिनै हामीले चाहिँ भन्दै हिँड्नु पर्ने चाहिँ दुर्भाग्यपूर्ण अवस्था छ त्यसकारणले यो कन्फ्युजन चाहिँ हटाउनको लागि चाहिँ म चाहिँ एकदम गृह मन्त्रालयले आफ्नो मातहतका कर्मचारीहरूलाई यो बारेमा तत्कालै चाहिँ ओरिएन्टेसन गर्न आवश्यक छ साइबर ब्युरोले चाहिँ देशभरि चाहिँ यो साइबर सम्बन्धी विषयमा चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन र त्यसको लागि कानुनी कारवाहीहरू के छन् भन्ने बारेमा चाहिँ देशभरि चाहिँ सचेतनाको अभियान आवश्यक गर्न आवश्यक छ त्यसको लागि अनलाइन टेलिभिजन पत्रकार सङ्घले कहाँ कसरी के गरेर सहयोग गर्न सक्छ त्यसको लागि चाहिँ हामी सधैँ अग्रमोर्चामा यहाँहरूलाई काँधमा काँध थापेर चाहिँ हामी अगाडि जान र चाहिँ साथ दिन चाहिँ हामी तयार छौँ अब जीवनजी पत्रकारको कलम बन्द गर्नु पाइँदैन कल्पना पनि गर्न पाइँदैन बकैदा संविधानले दिएको राइट मिडिया बन्द गर्न पाइँदैन अब यहाँ त कस्तो हुने हो भने हेर्दाखेरि संविधानको कानुनको पालना गरे जस्तो देखिने एकातिर अब अर्कोतिर त भोलि बदमासी गर्नेहरूले होइन के छ र भोलि पाँच सातजना दसजनाको एउटा झुन्ड बनाएर एकपछि अर्को गरेर ल त्यो मिडियाले फलानु पत्रकारले ल त हाम्रो भण्डाफोर गरोस् त यो समाजमा आएको एउटा नयाँ विकृतिको रूपमा नयाँ विकृति थाहा पनि छैन नयाँ विकृतिको रूपमा जीवनजी मैले भन्दैछु अब कुनै पनि बदमासले कुनै पनि तस्करी गर्ने ठगी गर्ने कुनै पनि बदमासले आठ दसजनाको झुन्ड बनाएर बनाउन सक्छ है कुनै पनि हिरो ग्याङ त भइहाल्छ ल त गरोस् त त्यसका व्यक्तिगत उजुरीका चाङ लगाइदिनुपर्छ अनि त्यस पछाडि त्यो कसरी खोर्न पर्दो रहेछ हामीलाई पनि थाहा छ समाचार निकालोस् त मात्र भन्ने यो खालको ट्रेन स्थापित भयो भने यो मुलुकमा पत्रकारिता हुन्छै हुँदैन जीवनजी यो खालको ट्रेन अवस्था हुने सङ्केत अहिले देखिँदैछ यसलाई तपाईँले कसरी यो एकदमै यो समाजको लागि समग्रमा सामान्यतया देख्दाखेरिमा चाहिँ हामी तपाईँ हामी पत्रकारितामा काम गरिरहेकाहरूका लागि यो समस्या हो भन्ने जस्तो देखिन सक्छ सामान्यतया तर यसरी चाहिँ विकृति विसङ्गति विरुद्धमा चाहिँ खबरदारी गर्ने कुरा र गलत गर्नेहरूको चाहिँ भण्डाफोर गर्ने कुरालाई चाहिँ निरुत्साहित गर्ने खालको गतिविधिहरू भयो भने समग्रमा चाहिँ समाजलाई नै र चाहिँ राष्ट्रलाई नै यसले चाहिँ असर गर्ने र क्षति चाहिँ समग्रमा चाहिँ अन्यायमा परेका पीडितहरूको आवाज चाहिँ झन् दबिँदै जाने अवस्था हुन्छ र जो जो चाहिँ दादागिरी गर्छ जसले चाहिँ अन्याय अत्याचार गर्छ उनीहरूको चाहिँ
माथि पढ्दै जाने अवस्था हुन्छ त्यसकारणले मनोबल पनि बढ्छ मनोबल स्वाभाविक रूपमा उनीहरूले पढ्छ अनि पीडितहरू चाहिँ को आवाज चाहिँ मधुर हुँदै जान्छ र तपाईँ हाम्रा सञ्चार माध्यमहरूले पीडितको आवाजलाई चाहिँ स्पेस दिन चाहिँ डराउने अवस्था हुन सक्छ त्यो कुरा चाहिँ एकदमै खतरनाक डरलाग्दो कुरा हुन्छ र त्यो विकृति विसङ्गति चाहिँ झन् मौलाउँदै जान्छ पीडितहरू पीडित हुँदै जाने र पीडकहरू चाहिँ झन् उनीहरूको दादागिरी चाहिँ उनीहरूको राज्य चाहिँ एउटा भनौँ न उनीहरूको चाहिँ दबदबा चाहिँ बढ्दै जाने खतरा रहन्छ यो चाहिँ एकदमै समाजमा अहिले पछिल्लो चरणमा खास गरेर सहरी क्षेत्रमा चाहिँ यो घटना चाहिँ एकदमै धेरै रूपमा चाहिँ यस्ता घटनाहरू चाहिँ पछिल्लो चरणमा धेरै देखिरहेछ यो बारेमा समेत हाम्रा समाजका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यो के अरे यो कानुन चाहिँ कार्यान्वयन गराउने निकायका अधिकारीहरूले समेत यो बारेमा सूक्ष्म रूपमा अध्ययन गरेर समाजको नयाँ चाहिँ यो समाजशास्त्रीय यो नयाँ यो समस्याको रूपमा चाहिँ रहेको कुरालाई चाहिँ विश्लेषण गरेर चाहिँ नयाँ चाहिँ एउटा चाहिँ एउटा के भन्नु एउटा मनस्थिति बनाएर चाहिँ यस बारेमा चाहिँ काम गर्न चाहिँ आवश्यक देखिन्छ र नत्र चाहिँ समाजमा चाहिँ भण्डाफोर के अरे विकृति विसङ्गति गर्ने र अन्य अत्याचार गर्नेका विरुद्धमा चाहिँ आवाज उठाउने सञ्चार माध्यमहरूको चाहिँ चाहिँ ले चाहिँ बन्द गर्दै हिँड्नुहुन्छ यो चाहिँ नाम मात्रका लागि भजन बजाउनको लागि उहाँले राम्रो गर्नुभयो उहाँले राम्रो गर्नुभयो भनेर चाहिँ चाकडी गर्ने खालको चाहिँ विषयवस्तु मात्रै बजाउनको लागि चाहिँ सञ्चार माध्यमहरू आवश्यक छैन सञ्चार माध्यमको मुख्य काम भनेको चाहिँ खबरदारी गर्ने नै हो र अन्याय अत्याचार र चाहिँ गलत गर्नेहरूका विरुद्ध चाहिँ एउटा चाहिँ त्यसको भण्डाफोर गर्ने नै सञ्चार माध्यमको मुख्य दायित्व हो त्यसपछि सामान्य सकारात्मक कुरा कसैले राम्रो काम गरेको छ कसैले खेतीपाती गरेको छ कसैले साहित्य कविता कविता लेखेको छ भने तिनीहरूलाई पनि सपोर्ट गर्ने त्यो मेरो बुझाइमा चाहिँ सेकेन्डरी कुरा हो तर हाम्रा समाजमा धेरै मान्छेले चाहिँ अहिलेको सञ्चार माध्यमहरूको खबरदारीको विषयलाई लिएर चाहिँ कतिपय के हुन्छ यस्ता नराम्रा कुराहरू मात्रै किन उठाइरहनु पर्छ राम्रा कुरा मात्रै सञ्चार माध्यममा आए हुन्छ नि यो संसारमा कहीँ पनि छैन संसारमा कहीँ पनि राम्रा विषयको मात्रै भजन कीर्तन गाएर राम्रा विषयको मात्रै चाहिँ यो राम्रो भइरहेछ संसार राम्रो भइरहेछ भन्नु हो भने त त्यो निरङ्कुश शासन व्यवस्था भएको ठाउँमा होइन यहाँ हाम्रो नेपालमा पनि राजा ज्ञानेन्द्रले चाहिँ शासन लिएको बेलामा चाहिँ स्वदेश ज्ञान बजाउने त्यसपछि राम्रो राम्रो बारेको कुरा बताउने चाहिँ खबरदारी गर्न नपाइने राम्रो कुरा मात्रै बताउने अवस्था थियो त्यस्तो अवस्थाको चाहिँ सञ्चार माध्यम भनेको चाहिँ नुन बिनाको तरकारी जस्तो र चाहिँ अब चाहिँ नङ्ग्रा बिनाको बाघ जस्तो हुन्छ त्यसकारणले हामी नङ्ग्रा सहितको बाघ हो हामी समाजका हरेक विकृति र विसङ्गतिको विरुद्धमा हामी चरको रूपमा चाहिँ खबरदारी गर्न पाउनुपर्छ र खबरदारी गर्दै गर्दाखेरि हामीलाई राज्यको तर्फबाट चाहिँ प्रोटेक्सन हुनुपर्छ समाजका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू अन्य अत्याचारमा पर्नेहरू सबैले चाहिँ हामीलाई सपोर्ट गर्नुपर्छ त्यही नै अहिलेको आवश्यकता छ र तिनीहरूलाई चाहिँ गलत गर्नेहरू चाहिँ निरुत्साहित गर्नुपर्छ गलत गर्नेहरूलाई चाहिँ समाजले चाहिँ बहिष्कृत गर्नुपर्छ र राम्रो गर्नेहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ सञ्चार माध्यम सधैँभरि खबरदारी गर्ने र सञ्चार माध्यमले साथ भनेको चाहिँ जहिले पनि पाठक दर्शक श्रोता समाजका मान्छेहरूको आम नागरिकहरूको नै साथ पाउने हो सञ्चार माध्यमले चाहिँ सुरक्षाकर्मीहरूको भर पर्न पर्ने राज्यको भर पर्ने पर्ने होइन त्यस कारणले चाहिँ राज्यले चाहिँ अप्रत्यक्ष रूपमा सञ्चार माध्यमहरूको सञ्चार कर्मीहरूको चाहिँ सुरक्षाको ग्यारेन्टी अवश्य पनि लिनुपर्छ एउटा नागरिकको रूपमा र अरू बेला चाहिँ नागरिकहरूको साथ चाहिने हो यो कुरा चाहिँ नेपालको अहिलेको समाजमा चाहिँ एकदम डरलाग्दो तरिकाले बिस्तारै आइरहेको नयाँ समस्याको रूपमा चाहिँ के देखिएको छ भने खबरदारी गर्ने सञ्चार माध्यमहरूलाई निरुत्साहित गर्ने र जो विकृति विसङ्गति र अन्याय अत्याचार गर्छ उनीहरूलाई चाहिँ हाम्रा राज्यका कतिपय निकायहरूले अप्रत्यक्ष तरिकाले चाहिँ सहयोग गरेको जस्तो देखेको छ यो एकदम खतरनाक रूपको रूपमा आइरहेछ यो कुरामा चाहिँ सबैलाई अहिलेदेखि नै अवेर हुनको लागि चाहिँ म सबैलाई फेरि पनि अपिल गर्छु अब जीवनजी तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न के उठान गर्नुभयो भने बुझ्दै नबुझी सम्बन्धित निकायहरूले आफ्नो क्षेत्र अधिकारका कुराहरू हुन सक्छन् र जो व्यक्तिले त्यहाँ उजुरी दिन जान्छ त्यो व्यक्तिको पृष्ठभूमि के त्योसँग जोडिएका कुराहरू के यी सबै कुराहरू बुझ्दै नबुझी यो त आधारभूत कुरा हो उहाँहरूले जो उजुरी लिँदै गर्दाखेरि सबैभन्दा पर्ने बुझ्नुपर्ने इस्यु के हो विषयवस्तु के हो कताप्रति केन्द्रित छ र त्यो दिन आइरहेका मान्छेहरूको कस्तो पृष्ठभूमि हो के इन्टेन्सनले आइरहेछन् कस्ता कस्ता मान्छे आइरहेछन् भन्ने कुरा त एकदमै आधारभूत भात खाने बेलामा चाहिँ हात धुनुपर्छ भने जस्तै दर्ता गर्ने बेलामा यी कुरा बुझ्नुपर्छ भन्ने कुरा चाहिँ स्वाभाविक कुरा मलाई लाज लाग्छ हाम्रो काठमाडौँका केही चाहिँ कार्यालयका अधिकारी उच्च अधिकारीहरूमा चाहिँ त्यो समयको चाहिँ ध्यान नदिएको अब नजानेर दिनुभयो कि जानेर दिनुभयो हामीले जान्न सकिएको छैन तर म चाहिँ केही एउटा घटनाहरूमा म जाँदाखेरिमा चाहिँ सामान्यतया साँच्चै अब उजुरीकर्ताकै उजुरी हेर्दाखेरिमा चाहिँ कुनै सञ्चार माध्यममा यसरी भिडियो प्रकाशन गरेर मलाई अभद्र व्यवहार गरेको भनेर चाहिँ उजुरी आएको छ भिडियो प्रकाशन गरेर अभद्र व्यवहार गरेको भन्ने शब्द देख्ने बित्तिकै यो तपाईँको प्रेस काउन्सिल है भनेर पठाइदिनु पर्नेमा उहाँ ग्यान ग्यार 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 गराएछ पत्रकारलाई दुःख दिएछ फोन गराएछ अफिसमा आएर चाहिँ के भन्छ चाहिँ निगरानी गरेको छ बाहिर बाहिर पनि निगरानी गरेको छ यो चाहिँ एकदमै गलत र अपरिपक्व र एक किसिमले भन्ने भने चाहिँ यो राज्यको निकायका मान्छेले गर्न नसक्नु
राज्य कति सम्म चाहिँ असचेत छ डेभलपमेन्ट एउटा चाहिँ यो विकासको चाहिँ गति चाहिँ कहाँ पुगिसक्यो हाम्रा राज्यका निकायका अधिकारीहरू चाहिँ कहाँ कुन ढर्राको युगमा छन् भन्ने कुरा चाहिँ यसले देखाउँछ त्यसकारणले संचार माध्यमसँग सम्बन्धित विषय चाहिँ उजुरीमा कतै उल्लेख छ भने तपाईहरुले चाहिँ फुरुक्कर चाहिँ प्रेस काउन्सिलमा पठाइदिनु पर्छ म चाहिँ सरकारी निकायका अधिकारीलाई चाहिँ यही अनुरोध गर्न चाहन्छु र आम पाठक दर्शक श्रोतालाई पनि के फेरि पनि भन्न चाहन्छु भने संचार माध्यम सम्बन्धी तपाईको कुनै पनि गुनासो छ भने प्रेस काउन्सिल नेपालमा जान सक्नुहुन्छ तपाईले त्यसको लागि प्रेस काउन्सिल नेपालको केन्द्रीय कार्यालयमा जान सक्नुहुन्छ इमेल मार्फत तपाई उजुरी आउन सक्नुहुन्छ फोन गरेर चाहिँ उजुरी टिप्पण सक्नुहुन्छ विभिन्न माध्यम छन् संचार माध्यमको विषयलाई लिएर चाहिँ कृपया फेरि पनि जानकारी गरेर राख्नु होला जिल्ला प्रशासन कार्यालय अनि चाहिँ त्यहाँको चाहिँ नगरपालिकाको कार्यालय र चाहिँ प्रहरीको कार्यालयमा संचार माध्यमको विषय चाहिँ उजुरी दर्ता हुँदैन यो कुरा चाहिँ सबैजनालाई जानकारी हुनको लागि अनुरोध गर्दछु अब यस्ता खालको गतिविधिले ती गलत क्रियाकलाप गर्ने हैन अब ती क्रियाकलाप गर्नेहरुलाई त मुद्दा हाल्नु दुःख दिनु मुद्दा बढै ठगी गर्नु हैन कतिपयले गलत क्रियाकलापहरू गरेर त पानी पखेर उनीहरू त सधैँ गरिराखेको छ अब यस्ता खालका तत्त्वलाई यो खालको कदमले कतिको मलजल अथवा यो इन्द्रलाई कतिको उत्साहित बनाइरहेको छ यो त स्वाभाविक रूपमा जसले आफ्नो बारेमा खबरदारी गर्यो त्यसलाई निरुत्साहित गर्न पाउँदाखेरि पनि त उनीहरू स्वाभाविक रूपमा चाहिँ प्रोत्साहित हुन्छन् त्यो चाहिँ स्वाभाविक रूपमा हुन्छ तर त्यो चाहिँ उल्टो बाटो समाजको लागि चाहिँ त्यो घातक हो र चाहिँ अरू हामीले विभिन्न भन्छौँ भ्रष्टाचार भन्छौँ अरू अरू कुराहरू भन्छौँ त्यो भन्दा पनि खतरनाक कुरा हो भ्रष्टाचारको बारेमा पनि अब हामीले कुरा उठाउन थाल्यौँ वा कसैले अनियमितता गर्यो कसैले ठगी गर्यो कसैले विदेश पठाइदिन्छु भनेर पैसा उठाएको छ कसैले जागिर लगाइदिन्छु भनेर पैसा उठाएको छ कसैले तँलाई बिहा गर्छु भनेर पैसा उठाएको छ कसैले के भनेको छ कसैले जग्गा पास गर्यो अनेक नाममा चाहिँ मान्छेहरूले पैसा उठाएका छन् र चाहिँ विभिन्न तरिकाले भिक्टिम बनाएका छन् मान्छेहरूलाई त्यो भिक्टिम बनेका मान्छेहरूले प्रहरीमा उजुरी गर्छन् प्रहरीले सुनवाई गर्दैन कतिपय चाहिँ अब त्यस्ता गर्नेहरू चाहिँ व्यवस्थित रूपमा पहिलेदेखि गरिरहेको कारणले चाहिँ त्यो आफूले भिक्टिम गरेको हो आफूले चाहिँ पीडित गरेको हो भन्ने कुरा चाहिँ प्रमाणै नदेखिने गरी चाहिँ उस्ता गतिविधिहरू गरिरहेका हुन्छन् अब तिनीहरूले प्रमाण नभएपछि प्रहरीले चाहिँ उजुरीहरू लिइदिँदैन प्रहरीले कारवाही गरिदिँदैन त्यसपछि उनीहरू आउने बाध्य भएर चाहिँ सञ्चार माध्यममा आएर चाहिँ गुनासो गर्छ र सञ्चार माध्यममा स्वाभाविक रूपमा के भन्छ आम जनताको पाठक दर्शक श्रोताको चाहिँ पीडा उनीहरूको आवाज उनीहरूको गुनासो र उहाँहरूको समस्याहरू सुनाउने र त्यसको चाहिँ सार्वजनिकीकरण गरिदिने चाहिँ माध्यम भनेको सञ्चार माध्यम हो र सञ्चार माध्यमले त्यो विषयहरू चाहिँ सार्वजनिक गरिदिइसकेपछि सरकारवालाहरूको ध्यान आकर्षित भएर उनीहरूले आवश्यक कारवाहीहरू गर्नेछन् र समाजका मान्छेहरूले त्यो सम्बन्धी विषयमा चाहिँ थप प्रश्न भएर त्यसपछि समाजका मान्छेहरूले पनि दबाब दिनेछन् र कारवाही प्रक्रिया अगाडि बढ्नेछ तर नेपालमा के छ यहाँ गुनासो गर्न आयो भने त्यो गुनासो गर्ने आएकालाई पनि थ्रेट गर्ने र गुनासो गर्न गएको सञ्चार माध्यमलाई पनि थ्रेट गर्ने र चाहिँ जो चाहिँ पीडकहरू भनेको छ जसले चाहिँ पीडितहरूले चाहिँ गुनासो गरेका छन् जसको बारेमा उसैले चाहिँ फेरि अरूलाई चाहिँ थ्रेट गर्ने खालको अवस्थाहरू भइरहेको छ यो चाहिँ एकदमै उल्टो भइरहेको छ गलत बाटोमा सोसाइटी गइरहेको छ त्यस कारणले सञ्चार माध्यममा आएर कसैले गुनासो गर्छ म पीडित भएँ म ठगेँ म चाहिँ अठ्यारो परे भनेर भन्छ भने त्यो स्वाभाविक रूपमा उसले त्यो भन्न पाउनुपर्छ र भन्न पाउँछ त्यो त्यस्ता सञ्चार माध्यममा त्यस्ता सामग्रीहरू सञ्चार माध्यममा प्रसारण प्रकाशन गर्न पाइन्छ सँगसँगै सञ्चार माध्यमले के चाहिँ गर्नुपर्छ भने ब्यालेन्स गर्नुपर्छ अर्को पक्षको जो आरोपित हो त्यो आरोपित पक्षको पनि आवाज र चाहिँ उसको चाहिँ खण्डन स्पष्टीकरण के हुन्छ तपाईँले चाहिँ त्यो कन्टेन्ट चाहिँ गलत तरिकाले प्रसारण गर्नुभएछ त्यो एक पक्ष भयो त्यसबारेमा चाहिँ मैले थप प्रश्न पार्न चाहन्छु त्यसको बारेमा स्पष्टीकरण दिन चाहन्छु त्यसबारेमा चाहिँ खण्डन गर्न चाहन्छु भनेर कसैले भन्छ भने फेरि त्यो चाहिँ हामीले प्रसारण गर्नुपर्ने हुन्छ सञ्चार माध्यमले गरिदिनु पर्ने हुन्छ तर यहाँ आएर चाहिँ म त खण्डन गर्छु चाहिँ नभन्ने गएर चाहिँ उजुरी हाल्ने अरू धम्क्याउने खालको गतिविधिहरू चाहिँ अहिले भइरहेको छ प्लिज जो पनि उहाँहरूले चाहिँ सञ्चार माध्यममै आएर चाहिँ म चाहिँ तपाईँले दिएको प्रसारण गरेको सञ्चार माध्यम के अरे सञ्चार सामग्री त्यो विषयवस्तुबाट यो चाहिँ एकपक्षीय भयो भ्रम भयो यसबारेमा खण्डन गर्न चाहन्छु भनेर चाहिँ सञ्चार माध्यमै आउनुभयो भने तपाईँहरूले स्पेस पाउनुहुन्छ कि चाहिँ तपाईँ चाहिँ प्रेस काउन्सिल नेपालमा जान सक्नुहुन्छ प्रेस काउन्सिल नेपालमा जाँदा पनि उहाँहरूले भन्ने के हो यसबारेमा चाहिँ उहाँहरूको खण्डन प्रकाशन गरिदिनु प्रसारण गरिदिनु भनेर उहाँहरूले भन्नुहुन्छ पहिलो चरणमा त्यस कारणले सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ कुनै पीडितहरू आउँछन् भने त्यो पीडितहरूको आवाज चाहिँ हामीले आम चाहिँ सरकारवालाहरूको ध्यान आकर्षण गराउने गरी प्रसारण तथा प्रकाशन गर्ने कुरा चाहिँ सञ्चार माध्यमको स्वाभाविक काम अन्तर्गत पर्छ र त्यसलाई एकपक्ष भयो भनेर चाहिँ त्यसरी भन्न पाइँदैन एकपक्ष भयो भने आउनुहोस् फेरि तपाईँले खण्डन गर्ने अवसर तपाईँ दिन्छौँ त्यस कारणले सञ्चार माध्यममा चाहिँ
गुनासो आउ राख्नै नपाइने म ठगिए भनेर भन्नै नपाइने जस्तो खालको अहिले जुन खालको वातावरण सृजना भइरहेको छ यो एकदमै दुर्भाग्यपूर्ण भइरहेछ यस तर्फ चाहिँ सब आम चाहिँ अब चाहिँ विकृति विसंगति विरुद्ध चाहिँ अभियान चलाइरहनु भएका आम नागरिक अगुवाहरू अभियन्ताहरू चाहिँ त्यसैगरी चाहिँ राज्यका निकायहरू र चाहिँ समाजका काठाबाट सबै जनालाई चाहिँ यो विषयमा चाहिँ धारक सुरु गर्नको चाहिँ म अपील गर्छु जो पीडित छन् पीडितहरूले आफ्नो आवाज सञ्चार माध्यम मार्फत राख्दा पनि उनीहरूको आवाज सुनवाई नहुने उल्टै उनीहरूप्रति व्याख्या हुने उनीहरूप्रति नै आक्रमण थप बढ्ने चाहिँ खतरा चाहिँ अहिले घटनाक्रमहरू बढ्दै गइरहेको छ यो चिन्ताजनक अवस्थाको बारेमा म सबैजनाको ध्यान आकर्षण गर्न चाहन्छु जीवनजी भनेपछि उजुरी लिँदा पनि लिनेले कम्तीमा प्रमाण पनि हेर्नु पर्छ स्वाभाविक हो बिना प्रमाण एउटा ठाडो निवेदनको भरमा कुन तहको सम्म चाहिँ फलो गर्ने अथवा त्यसलाई पछ्याउने अधिकार छ कानुनमा एउटा त्यो पनि हुनु पर्यो बिना प्रमाण बिना आधार त पक्कै पनि हुँदैन होला अब यो खालको स्थिति देखियो अब अनलाइन टिभी पत्रकार सङ्घले यसको लागि के गर्छ अनलाइन टिभी पत्रकार सङ्घले खास गर्ने भनेको चाहिँ यस्तै कुराहरूको बारेमा चाहिँ राज्यका निकायहरू र आम दर्शक पाठक श्रोताहरूलाई घजघच्याउने र खास गरेर चाहिँ यस्ता विकृति विसङ्गति छन् समाजमा खास गरेर नयाँ मिडियाको रूपमा आइरहेका अनलाइन टेलिभिजनहरू अनलाइनहरूमा विभिन्न खालका विकृतिहरू देखिएका छन् ती विकृतिहरूको चाहिँ असरमा त्यसको चाहिँ भुक्तभोगी नहुनु होला त्यसको लागि सतर्क भएर त्यसको प्रयोग गर्नुहोला सतर्कतापूर्वक त्यसको चाहिँ फलो गर्नुहोला वा त्यसबाट निष्कर्ष निकाल्ने कुराहरू गर्नभन्दा अगाडि त्यो कति सत्य हो कति आधिकारिक हो कति विश्वसनीय हो भन्ने कुरालाई चाहिँ पहिला चाहिँ एउटा चाहिँ क्रस चेक गरेर मात्रै त्यो कन्टेन्टको माथि चाहिँ विश्वास गर्ने निष्कर्षतिर पुग्नु होला भन्ने कुरा चाहिँ हामी आह्वान गर्न चाहन्छौँ अहिले हामीले देखेको सबभन्दा बढी देखेको चाहिँ आम दर्शक पाठक श्रोता र सरकारका निकायहरू र चाहिँ यो सञ्चालन गर्ने साथीहरूलाई समेत यो बारेमा चाहिँ ओरिएन्टेसन गर्नुपर्ने यो सचेतना अभियान गराउनुपर्ने यो सम्बन्धी साक्षरता चाहिँ गर्नुपर्ने चाहिँ सबैभन्दा पहिलो आवश्यकता देखिन्छ आम रूपमा र दोस्रो कुरा चाहिँ हामीले यो क्षेत्रमा काम गर्दा गर्दै गरेका नयाँ साथीहरू हुन्छ उहाँहरूलाई चाहिँ सबभन्दा पहिला सङ्गठित गर्न आवश्यक छ उहाँहरू एकदम छरिएर रहनुभएको छ कहाँ के गर्नु छ कहाँ अफिस छ कहाँ काम गर्नुहुन्छ कहाँ बस्नुहुन्छ यस्ता कुराहरू केही पनि र कोसँग सम्पर्क हुनुहुन्छ कोसँग दीक्षित हुनुहुन्छ कोसँग प्रशिक्षित हुनुपर्छ अनि चाहिँ को के कुराहरू गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा कतिको जान्नुभएको छ यी बारेमा उहाँहरूलाई केही पनि थाहा नहुनु नभएको साथीहरूको सङ्ख्या धेरै छ त्यसलाई म अन्यथा मान्दिनँ त्यो थाहा नहुनु स्वाभाविक हो अब थाहा पाउने गरी अब सिक्नेतर्फ चाहिँ साथीहरूले चाहिँ आफ्नो अग्रसरता देखाउनुपर्छ र सिक्दै जानुहोस् राम्रो गर्दै जानुभयो भने अब भविष्य अनलाइन टेलिभिजन कर्मीहरूकै छ र चाहिँ अब चाहिँ मान्छेहरूले चाहिँ पढ्ने भन्दा हेर्ने कन्टेन्ट नै धेरै चाहिँ रुचाइरहेको देखिन्छ त्यस कारणले हेर्ने कन्टेन्ट बनाउने अनलाइन टेलिभिजन कर्मीहरूले आफूलाई तिखार्दै लानुभयो आफूलाई जिम्मेवार बनाउँदै लानुभयो आफूलाई गुणस्तर बनाउँदै लानुभयो र आफूलाई एउटा चाहिँ परिपक्व बनाउँदै लानुभयो भने तपाईँहरूको भविष्य सुन्दर छ होइन भने तपाईँलाई फेरि हाम्रो खोरमा गएको अवस्थामा चाहिँ हाम्रो समाचार सुन्न पर्ने अवस्था हुन्छ त्यस कारणले चाहिँ हामीले यी साथीहरू जो यो क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूलाई प्रेरित गर्दै राम्रो काम गर्नको लागि चाहिँ आह्वान गर्न चाहन्छौँ आम पाठक दर्शक श्रोतालाई पनि उहाँहरूलाई गाली होइन चाहिँ उहाँहरूलाई सुझाव दिनको लागि चाहिँ अनुरोध गर्छु र साथीहरूलाई पनि आफू चाहिँ सुध्रेर आउनको लागि अनुरोध गर्छु र समाजले चाहिँ पत्रकारिताको रूपमा दर्ता भएका सञ्चार माध्यम र पत्रकारिताभन्दा बाहिरका चाहिँ माध्यमलाई चाहिँ क्याटेगोराइज गरेर छुट्याएर मात्रै हेर्नु र सञ्चार माध्यम भन्दैमा सबैलाई एउटै तरिकाले नहेरिदिनको लागि अनुरोध गर्छु सबभन्दा अगाडि चाहिँ समस्याको सुरुवात चाहिँ त्यहीँबाट हुन्छ एउटै सबैलाई एउटै तरिकाले जबसम्म हेरिन्छ त्यति बेलासम्म समस्याको समाधान हुँदैन जहिले चाहिँ सञ्चार माध्यम कुन हो सञ्चार माध्यमभन्दा बाहिरका दर्ता नभएका गैर जिम्मेवार आफ्नो तरिकाले एउटा सिटिजन रूपमा एउटा व्यक्तिले व्यक्तिगत रूपमा चाहिँ फेसबुक खोल्न सक्छ युट्युब खोल्न सक्छ इमेल अरू अरू जे पनि गर्न सक्छ त्यस्तै चाहिँ एउटा चाहिँ गर्ने कुरा अर्को पार्ट हो त्यो कुरा एउटा व्यक्तिले व्यक्तिगत रूपमा चलाइरहेको कुरा र अनि चाहिँ सञ्चार माध्यमको रूपमा चलाएको कुरालाई चाहिँ छुट्याउन सकियो भने मात्रै यी कुराहरूको समाधानको बाटो चाहिँ एउटा गाँठो पुग्छ र हामीले अहिले केन्द्रित गर्न खोजेको चाहिँ हामी प्रेस काउन्सिल साइबर ब्युरो सञ्चार मन्त्रालय चाहिँ सञ्चारकर्मी सङ्घ संस्थाहरू त्यसै गरी यस क्षेत्रमा काम गरेका साथीहरू यी सबैसँग चाहिँ यिनीहरूलाई चाहिँ सङ्गठित गर्ने र यो बारेमा चाहिँ ओरिएन्टेसन गर्ने र यो बारेमा यो समस्या छ यो समस्यालाई समाधान गर्ने उपायहरू खोजी गर्ने र समस्याको उपाय समाधान गर्ने उपाय यस्ता छन् भनेर चाहिँ गर्ने झकझकाउने कुरा नै हामीले काम गरिरहेका छौँ र हामी राज्य होइन हामी एउटा गैर सरकारी संस्थाको रूपमा मात्रै एउटा अर्गनाइजेसन हो एउटा सङ्गठन हो हामीले चाहिँ खबरदारी गर्ने राज्यलाई खबरदारी गर्ने र यता चाहिँ काम गर्ने साथीहरूलाई खबरदारी गर्ने कुरा र तिनीहरूलाई जोड्ने पुलको रूपमा चाहिँ काम गर्ने कुरा नै हाम्रो मुख्य कुरा हो त्यसका लागि हामीले दुईवटा कुरा अहिले चाहिँ उनीहरूलाई सङ्गठित गर्ने कुरा र उनीहरूलाई सुदृढीकरण गर्ने गर्ने उनीहरूले गरिरहेको कामलाई चाहिँ एउटा परिपक्व र राम्रो बनाउने कुरा यी दुईवटा कुरामा चाहिँ हामीले आफूलाई केन्द्रित गरिरहेका छौँ र त्यो काम चाहिँ छोटो अवधिमा पनि राम्रो तरिकाले भइरहेको छ अब चाँडै नै
सरकारको तर्फबाट र चाहिँ प्रेस काउन्सिल साइबर ब्युरो लगायतले चाहिँ यस सम्बन्धी थप कामहरु गर्नेछ भन्ने हामीलाई अपेक्षा छ। हामीले साइबर ब्युरो र प्रेस काउन्सिल नै हाम्रो बढी कार्यक्षेत्र जस्तो लाग्छ र त्यसमा फेरि प्रेस काउन्सिल चाहिँ हाम्रो अझ बढी हाम्रो चाहिँ सम्बन्धित निकाय हो। उहाँहरूसँग खबरदारी गर्ने, उहाँहरूलाई यसमा यसो छ है भनेर भनिरहने, उहाँहरूलाई घचघच्याउने र उहाँहरूलाई चाहिँ यस सम्बन्धी इस्युमा चाहिँ काम गर्नको लागि चाहिँ हामीले प्रेरित गर्ने वा चाहिँ ध्यानकर्षण गराइरहने काम चाहिँ हामीले पटक पटक गरेका छौँ र सायद चाँडै नै यस सम्बन्धी रिजल्ट आउँछ भन्ने अपेक्षा गर्न सकिन्छ। र यो विकृति चाहिँ अब धेरै समय रहनु हुँदैन, धेरै समय रह्यो भने धेरै यो बाढी आए जसरी जसरी बाढीलाई चाहिँ हामी यत्तिकै छोडिदियौँ भने बस्तीमा जान्छ र बस्ती सखाप पार्छ, तर त्यही बाढीलाई चाहिँ एउटा चाहिँ व्यवस्थित गरेर कुलो लगाएर कुलोको रूपमा लिएर गएर खेततिर राख्न सक्यो भने त्यसले खेती बालीलाई चाहिँ राम्रो गर्न सक्छ। भने जस्तै यो अनलाइन टेलिभिजन समग्र चाहिँ न्यू मिडियाको एउटा बाढीको रूपमा आइरहेको छ। अहिले यो बाढीले हामीले व्यवस्थित नगर्दाखेरि चाहिँ घर घरमा छिरेको छ, यसले घर घरमा चाहिँ व्यक्ति व्यक्तिलाई चाहिँ प्रदूषित गरेको छ, व्यक्ति व्यक्तिलाई बिगारेको छ, घर घर बिगारेको छ। भने यसलाई राम्रो तरिकाले लान सक्यो भने नेपालमा सचेतनाको अभियान चलाउने कुरामा, मान्छेलाई प्रशिक्षित गर्ने कुरामा, अवेर गर्ने कुरामा र चाहिँ राम्रा राम्रा कुरा सिकाउने कुरामा चाहिँ तपाईँको चाहिँ तरकारी बनाउने, अचार बनाउनेदेखि लिएर चाहिँ खेतीपाती गर्नेदेखि लिएर चाहिँ तपाईँको ल्यापटप कम्प्युटर बनाउनेसम्मका कुराहरू सिकाउने कुरामा चाहिँ हाम्रा अनलाइन टेलिभिजन कर्मीहरूको ठुलो योगदान छ। अहिले हरेक कुरालाई मान्छेलाई केही कुरा चाहियो भने युट्युबमा गएर खोजौँ भनेर चाहिँ मान्छेले भन्नुपर्ने स्थिति छ। त्यो कुरा त नेपालको चाहिँ अनलाइन टेलिभिजन क्षेत्रलाई पनि त्यतातिर डोर्याउन आवश्यक छ। विदेशमा त्यो खालको अभ्यास देखिन्छ, तर नेपालमा चाहिँ हामी त्यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ हामी सुरुदेखि नै लाग्न सकेको भए बिस्तारै त्यो ट्र्याक त्यतातिर जान्थ्यो। तर हामी सुरुमा मुख दर्शक भएर राज्य बसिदिँदाखेरिमा चाहिँ त्यो चाहिँ यो अनलाइन टेलिभिजन खास गरेर इन्टरनेटको नयाँ सञ्चार माध्यमको विषय चाहिँ अहिले भेल बनेर चाहिँ अहिले बस्तीहरूमा छिरेको छ। त्यो बस्तीमा छिरेको भेललाई चाहिँ अब बिस्तारै व्यवस्थित गरेर चाहिँ एउटा चाहिँ कुलोमा लगेर कुलोबाट चाहिँ खेतीपाती गरेर समाजलाई चाहिँ एउटा राम्रो हराभरा गराउने कुरामा चाहिँ उपयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ भन्ने कुराको लागि सबैजनाले आफ्नो तर्फबाट भूमिका खेलिदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र अनलाइन टेलिभिजन पत्रकार सङ्घले चाहिँ यो कुराको लागि इनिसिएसन गरिरहेछ, काम गरिरहेछ र यो कुराको नेतृत्व गर्न र चाहिँ यो कुरामा सधैँभरि खटिरहन चाहिँ तयार छ भन्ने जानकारी गराउँछु। हुन्छ जीवनजी, तपाईँसँग आज हामी बसेर अन्तरङ्गको कुराकानी भयो। वास्तवमा कानुनी रूपमा जो जहाँ जसरी रजिस्टर्ड हुनु पर्यो त्यति भइसकेपछि आर्थिक रूपमा कुनै मिडियाले ठुलो कारोबार गर्न, आर्थिक रूपमा कुनै मिडियाले सानो कारोबार गर्न, होइन रकमको अन्तर त होला तर कानुन भनेको त सबैलाई बराबरी हुन्छ। धनी व्यक्तिलाई र गरिब व्यक्तिलाई लाग्ने कानुन एउटै भए जस्तै ठुलो सञ्चार माध्यमलाई र सानो सञ्चार माध्यमलाई लाग्ने कानुन पनि एउटै हो। तर नेपालमा चाहिँ ठुलो सञ्चार माध्यमलाई कानुन अर्को, हामी साना सञ्चार माध्यमलाई कानुन अर्को, जस्तो खालको व्यवहार चाहिँ राज्यकै निकायबाट भइरहेको देख्दाखेरि चाहिँ दुःख लागेको छ। त्यस कारणले हामी समान सञ्चार माध्यम हो, हामी के जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्ने हो, के कुरा चाहिँ कार्यान्वयन राज्यको कुन कानुन मान्नुपर्ने हो, हामी त्यसका लागि प्रतिबद्ध छौँ। तर हामीलाई हेर्ने दृष्टिकोण चाहिँ नराम्रो नगरिदियोस्, हामीलाई पनि जिम्मेवार तरिकाले हेरियोस् र हामी पनि जिम्मेवार हुन्छौँ भन्ने कुरा चाहिँ हाम्रो अहिलेका यस क्षेत्रमा लागेका साथीहरूको अधिकांश साथीहरूको चाहिँ भने यही नै छ। ठिक छ जीवनजी, आज एउटा कुराकानी भयो होइन, अहिलेको समग्र जुन समस्याहरू छ र वास्तवमा यो समस्या बढ्दै गयो भनेदेखि यसले समाजलाई भोलि कहाँ पुर्याउँछ र यी गलत धन्दामा लाग्नेहरू भोलि हाबी भए पनि सिधा सिधा सोझा असल भावी मान्छेहरूले मुलुकमा पीडित मान्छेहरूले कसरी बाँच्ने, बाँच्नै गाह्रो हुन्छ नि त। अब एकातिर पीडितहरूको आवाज उनीहरूले न्याय कानुनबाट पनि नपाउने, अर्कोतर्फ चाहिँ मिडियातिर जाँदाखेरि मिडियालाई पनि धाक धम्की र विभिन्न किसिमका कानुनी बाटाहरू खोजेर भगा बाटा नभगा बाटाहरू खोजेर चाहिँ दुःख दिएर ह्यारेस गर्ने ह्यारेसमेन्ट गर्ने खालको स्थिति भनेको त यो त असाध्यै ठुलो खतरनाक कुरा भयो हाम्रो अहिलेको सिस्टमको लागि, अहिलेको यो राज्यको लागि, समग्र आम तिन करोड नेपालीको लागि खतरनाक कुरा हो। यो उल्टो बाटो भन्नुभयो तपाईँले, उल्टो बाटोमा हिँड्नु हुँदैन भनिन्छ नि, एउटा कागती रोपे कागती नै फल्छ, हल्छ सुन्तला रोपे भने सुन्तलाले फल्छ, त्यसले गर्दाखेरि सुन्तला रोप्ने कोसिस गरौँ। आजको हाम्रो यो अन्तरङ्ग यहाँ टुङ्गिया होला, हाम्रो स्टुडियोमा आउनुभयो जीवनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद, र दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार नमस्कार।